हेलो एभ्रिवान। आज चाहिँ म चाहिँ सिभिल एभिएसन्स अथोरिटी अफ नेपालको चाहिँ भ्याकेन्सी कसरी एप्लाई गर्छ भनेर चाहिँ सिकाउन गइरहेको छु। भ्याकेन्सी एप्लाई गर्नको लागि चाहिँ सिभिल एभिएसन्स अथोरिटी अफ नेपालको चाहिँ अफिसियल साइटमा जानुपर्छ। अफिसियल साइटको नाम चाहिँ cannepal.gov.np रहेको छ। हजुरले सिभिल एभिएसन्स अफ अथोरिटी अफ नेपाल भनेर हानि पनि हुन्छ। र भ्याकेन्सी एप्लाई गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा वेबसाइट खोल्छौँ। भ्याकेन्सी एप्लाईको लागि चाहिँ अनलाइन जब एप्लिकेसन्स भनेर देखाइएको छ। यहाँ क्लिक गऱ्यौँ भने चाहिँ हामीले चाहिँ एउटा यस्तो पोर्टल देखिन्छ। यस्तो पोर्टलमा चाहिँ यस्तो पोर्टल हुन्छ र हामीले चाहिँ एप्लाई गर्नको लागि चाहिँ कुन जबमा एप्लाई गर्न लाग्यो भनेर चाहिँ एड गर्नुपर्छ र यहाँ इन्स्ट्रक्सन पनि दिएको छ। इन्स्ट्रक्सन हेरौँ पहिला। यहाँ चाहिँ अनलाइन आवेदन गर्ने तरिकाहरू छ। हामीले चाहिँ पहिला रजिस्ट्रेसन एन्ड लगइन गर्नुपर्ने छ र रजिस्ट्रेसनको आइकनमा क्लिक गरेर त्यहाँ चाहिँ रजिस्ट्रेसन गर्न सकिन्छ। फर्स्ट नेम, मिडल नेम, लास्ट नेम, इमेल, मोबाइल नम्बर अनि करेन्ट सिटी, पासपोर्ट, कन्फर्म पासपोर्ट हुनु पर्यो। त्यसपछि हजुरले इमेल र पासपोर्ट हानेर लगइन गर्न सक्नुपर्छ र डिटेल्सको लागि चाहिँ माई प्रोफाइल गरी एडिटहरू त्यहाँ चाहिँ एउटा प्रोफाइलको एडिट बटन दिएको छ। त्यहाँ क्लिक गरेर चाहिँ हजुरहरूले चाहिँ आफ्नो डिटेल्सहरू चाहिँ भर्नुपर्नेछ र एजुकेसन ट्रेनिङ प्रोफेसनल काउन्सिल एक्सपिरियन्सहरूको विवरणहरू पनि त्यहाँ भर्नुपर्नेछ र डकुमेन्टेसन्सहरूमा चाहिँ के चाहिन्छ भने डकुमेन्टेसनहरू सबै स्क्यान गरेको हुनुपर्छ र अपलोड गर्नको लागि चाहिँ क्यान्डिडेटको भनेको चाहिँ एप्लिकेन्टको चाहिँ पासपोर्ट साइज फोटो चाहियो, क्यान्डिडेटको सिग्नेचर चाहियो, नागरिकता चाहियो, काउन्सिलबाट प्रमाणित गरेको डकुमेन्ट चाहियो, एजुकेसन सर्टिफिकेट, मार्कसिट र ट्रान्सक्रिप्टहरू, एजुकेसन इक्विभलेन्ट कागजहरू चाहियो, एक्सपिरियन्सहरू चाहियो र समावेशी जनजाति दलितको कोटाको लागि छ भने चाहिँ त्यसको त्यो सिफारिस अथवा के डकुमेन्टहरू हुन्छ त्यो पनि अपलोड गर्नु पर्यो। एप्लाइङ गर्ने प्रोसेसमा चाहिँ के हुन्छ भने हामीले कुन जबमा एप्लाई गर्न लागेको भनेर एक्टिभ जब लिस्टिङ भनेर त्यहाँ देखाएको हुन्छ। त्यसपछि हामीले चाहिँ अब रिजर्भेसन्सहरू के छ भनेर चाहिँ हामीले त्यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ र पेमेन्टको लागि चाहिँ ई-सेवा र कनेक्ट आइपिएस युज गरिएको छ। अनि त्यसपछि सबमिट गर्ने बटन दिएको हुन्छ र हजुरलाई त्यहाँ एप्लाई गरेपछि एउटा नोटिफिकेसन्सहरू आउन सक्छ र सबै कुराहरू एप्रुभल अथवा भेरिफाइड भयो भने एउटा एप्रुभल स्ट्याटस देखाउँछ। त्यसपछि एप्रुभल स्ट्याटस देखाइसकेपछि तपाईँको एउटा एडमिट कार्ड जेनेरेट हुन्छ। तपाईँको इमेल र पासपोर्टमा आउँछ र त्यसलाई प्रिन्ट गर्नुपर्ने छ। यदि तपाईँको केही डकुमेन्टहरू मिलेन भने त्यहाँ रिड एपमा तपाईँलाई नोटिफाई गरिदिन्छ र त्यो डकुमेन्ट पुगेको छैन भने चाहिँ हजुरले चाहिँ फेरि त्यसलाई बनाएर फेरि पठाउनु पर्ने छ। त्यसपछि एप्रुभल भयो भने चाहिँ हजुरहरूलाई चाहिँ एडमिट कार्ड प्रोभाइड गरिन्छ हजुरहरूको मेलमा। आवेदनमा केही प्रब्लम भयो भने चाहिँ यो नम्बरहरूमा कल गर्न सकिन्छ। यो नम्बरमा कल गऱ्यो भने चाहिँ हेल्प हुन्छ र हजुरहरूले मेल गर्न पनि सक्नुहुन्छ। यहाँ मेल आइडी पनि दिएको छ। मेल आइडी चाहिँ masprt@cannepal.gov.np मा रहेको छ। ल हामी चाहिँ अब भ्याकेन्सीमा कसरी एप्लाई गरिन्छ भनेर एप्लाई गर्न गएको छु। मैले चाहिँ असिस्टेन्ट आइटीमा चाहिँ एप्लाई गर्न गइराखेको छु। त्यसको कोड चाहिँ 104 छ। यसरी चाहिँ पहिला आफ्नो रजिस्टर गराउनुपर्छ। रजिस्टर विथ अस भनेर देख्नुभयो होला हैन। यसमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो नामहरू राखेर चाहिँ रजिस्टर गराउनुपर्छ। मैले चाहिँ अलरेडी यहाँ रजिस्टर गरेको हुनाले चाहिँ हजुरहरूले चाहिँ यसरी नै हजुरको आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ र तपाईँ अलरेडी एक्सपिरियन्स हुनुहुन्छ कि फ्रेसर हुनुहुन्छ भनेर यहाँ क्लिक गर्नु सक्नुहुन्छ। यो नहाले पनि हुन्छ। यहाँ रेड एस्ट्रिक देखाएको छैन हैन, रेड स्टार देखाएको छैन। सो यसमा कुनै प्रब्लम छैन। अब म चाहिँ सिधै लगइन गर्न गइराखेको छु। यहाँ रजिस्टर भएपछि अब लगइन गर्न पाइन्छ। मैले अलरेडी मेरो एकाउन्ट बनाइसकेको हुनाले चाहिँ मैले लगइन गर्नु पर्दैन। यहाँ अलरेडी सेभ छ, त्यही भएर म चाहिँ यहाँ डाइरेक्ट साइटभित्र छिर्छु।
यहाँ चाहिँ यस्तो इन्टरफेस आउँछ हजुरको इन्टरफेस आउँछ माई ड्यासबोर्ड भन्ने हुन्छ माई प्रोफाइल एक्टिभिटी लगइन एप्लाई जब्स एन्ड नोटिफिकेसन्सहरू हुन्छ हैन आफ्नो प्रोफाइल चाहिँ कसरी क्रिएट गर्ने भने चाहिँ आफ्नो प्रोफाइल चाहिँ कसरी क्रिएट गर्ने भने चाहिँ यहाँ माई किन हिरो आयो यहाँ माई ड्यासबोर्डमा क्लिक गरेर यहाँ चाहिँ एउटा एडिटको बटन हुन्छ यहाँ क्लिक गर्नुभयो भने चाहिँ हजुरको प्रोफाइल बन्न सुरु हुन्छ र यहाँ देख्नुहुन्छ होला त्यहाँ चाहिँ बेसिक डिटेल्सहरू एड्रेसहरू हाल्नुपर्छ भनेर त्यहाँ इन्फर्मेसन दिइसकेको थियो र त्यो बेसिक डिटेल्सहरूमा यहाँ बेसिक डिटेलमा क्लिक गर्नुभयो भने यहाँ एडिटको अप्सन आउँछ र हजुरहरूले चाहिँ आफ्नो डिटेलहरू चाहिँ यसरी भर्न सक्नुहुन्छ मैले यहाँ भरिसकेको छु डिटेल्सहरू यसरी डिटेल्सहरू आफ्नो डिटेल्सहरू भर्नुहोस् यसरी डिटेलहरु भर्न सकिन्छ हैन र हरेक चीजको अनि यो डिसेबिलिटी भने चाहिँ इफ सिलेक्ट एज इफ यु आर डिसेबिलिटी भनेछ यसमा चाहिँ नो गर्नु होला र इज इन्टरनल भनेर सोध्नु भयो भने चाहिँ छैन अब त्यसको केसमा छ भने चाहिँ हजुरहरूले टिक लाउन सक्नुहुन्छ हैन र त्यसपछि एड्रेसमा चाहिँ हजुरहरूले हजुरहरूले आफ्नो एड्रेसहरु हाल्न सक्नुहुन्छ यहाँ चाहिँ एड एड्रेस भनेर आएको हुन्छ र हजुरहरूले आफ्नो एड्रेसहरु यहाँ भरिदिनु पर्छ यहाँ भरिसकेपछि सेभ गर्नुपर्छ सेभ गरिसकेपछि अब फेरि हजुरहरूको फ्यामिलीहरुको बारेमा सोध्छ यसरी हजुरहरूले फ्यामिलीहरुको डिटेल्सहरु हाल्न सक्नुहुन्छ एड फ्यामिली भनेर यहाँ चाहिँ हजुरहरूलाई डिटेल हाल भनेको हुन्छ हैन र एजुकेशन्स अब एजुकेशन्सहरु हजुरहरूले हाल्न पर्ने एजुकेशन्स अब सपोज मैले चाहिँ अब असिस्टेन्ट आईटी को लागि दिदै छु त्यही भएर मलाई प्लस 2 को मार्कसिट चाहिन्छ तर म आईटी सेक्टरमा काम गरेको अथवा कम्प्युटर सेक्टरमा काम गरेको एक्सपिरियन्स नहुनाले चाहिँ मैले चाहिँ आफ्नो कलेज पढ्दै गरेको आईटी इन्फर्मेसन टेक्नोलोजीको चाहिँ मैले मार्कसिट चाहिँ प्रोभाइड गर्दैको छु अब एब्सेन्ट हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन तर हजुरहरूले चाहिँ 6 महिना कतै ट्रेनिङ गर्नु भएको छ भने चाहिँ त्यो डकुमेन्टहरु चाहिँ प्रोभाइड गर्दिन पर्छ यहाँ चाहिँ मैले एसएलसी को यसरी भरेको छु सबै कुरा अब यसरी हजुरहरूले चाहिँ एसएलसी को यो भयो के एसएलसी को सबै भयो र यसरी पर्सेन्टेज मार्क्स पास आउट डेट र अब प्लस 2 मा पास भएको हजुरहरूको अब मेजर सब्जेक्ट कुन हो भनेर पनि लेख्दिन पर्छ र मेजर सब्जेक्टहरु ब्याचलर कहाँनिर गरेर राख्नु पर्छ भनेर चाहिँ त्यो खुलाइदिनु हैन अब रनिङ छ भने इज रनिङ भनेर लेख्दिनु हैन इज रनिङ भनेर लेख्दिनु हुन्छ अनि अब ट्रेनिङहरु अब ट्रेनिङ कहाँबाट लिन्छ मैले पहिलो 10 क्लास पास गरेपछि 3 महिनाको एउटा ट्रेनिङ लिएको थिए यो चाहिँ कम्प्युटर लिटरेसी भन्ने प्रोग्राममा चाहिँ लिएको थिए यो चाहिँ मैले 90 डेज गरेको थिए त्यसको बारेमा पनि लेख्दिनु हैन ट्रेनिङहरुको बारेमा एक्सपिरियन्सहरु अब के एक्सपिरियन्स छ त्यो पनि हाल्दिन पर्छ यहाँ एक्सपिरियन्समा क्लिक गर्नु भने एक्सपिरियन्स आउँछ यहाँ चाहिँ मैले एउटा बरुण प्रवेश भन्ने ठाउँमा चाहिँ काम गरेको थिए एज अ कम्प्युटर अपरेटर हैन एज अ कम्प्युटर अपरेटरको भएर काम गरेको थिए in this company and अपडेट भयो हैन भयो अब हजुरहरुको डकुमेन्टहरु के चाहिन्छ अब डकुमेन्टहरुमा चाहिँ हैन हजुरले चाहिँ एउटा सिटिजनशिपको पिक्चर हाल्न पर्यो क्यान्डिडेटको फोटो सिटिजनशिप क्यान्डिडेटको सिग्नेचर एक्सपिरियन्स अब के गरेको ट्रेनिङ अब एजुकेशन्सको मार्कसिट एजुकेशन्सको सर्टिफिकेट एजुकेशन्सको ट्रान्सफर एजुकेशन्सको क्यारेक्टर एजुकेशन जसरी हाले पनि हुन्छ तर हाल्दाखेरि चाहिँ यहाँ चाहिँ एड डकुमेन्ट गर्नुभयो नि अब कुन टाइपको डकुमेन्ट भनेर चाहिँ अब हजुरले हाल्न पर्यो अब सिटिजनशिप हो भने चाहिँ सिटिजनशिप गरेर चाहिँ हाल्न पर्यो अब यहाँ डकुमेन्टहरु हुन्छ त्यो चाहिँ हाल्न पर्यो हैन र फाइल चाहिँ 500 केबी भन्दा 500 केबी जतिको हुन पर्यो त्यो भन्दा बढी भयो भने चाहिँ एक्सेप्ट गर्दैन हैन र यसरी हजुरले डकुमेन्ट हाल्न सक्नुहुन्छ र डकुमेन्ट हालिसकेपछि हजुरको होल डकुमेन्ट क्लियर छ कि छैन भनेर यहाँ चाहिँ भ्यू गर्न सकिन्छ अब यो चाहिँ मेरो फोटो भयो हैन यो चाहिँ मेरो नागरिकताको अगाडि पछाडिको भयो यो सिग्नेचर भयो
यो चाहिँ यो इन्टर्नसिप गरेको सर्टिफिकेट भयो, यो ट्रेनिङको सर्टिफिकेट भयो, यो मेरो एसएलसी को मार्कसिट, सर्टिफिकेट, ट्रान्सक्रिप्ट, रोल नम्बर, अनि यो म पढ्दै गरेको कलेजको इन्फर्मेसन्स हैन। यसरी मैले चाहिँ हालिदिएको छु। अब मेरो यो डकुमेन्टेसन्सहरु एब्सेन्ट हुन्छ कि हुँदैन थाहा छैन, त्यही पनि हालिदिएको छु हैन। अब एब्सेन्ट भयो भने चाहिँ मलाई नोटिफिकेसन्सहरु आउँछ र डकुमेन्टेसन्सहरु क्लियर भइसकेपछि त्यहाँ नोटिफिकेसन आउँछ। अब तपाईले चाहिँ जब चाहिँ कहाँ गएर एप्लाई गर्ने, यति डकुमेन्ट हजुरको एउटा प्रोफाइल बन्छ। अब माई ड्यासबोर्डमा हेर्नुभयो भने चाहिँ हजुरको माई प्रोफाइल क्लिक गर्नु भने चाहिँ हजुरको प्रोफाइल बन्छ। यसरी प्रोफाइलहरु बन्यो हैन, यसरी क्लियर प्रोफाइलहरु बन्छ हैन। के गर्नुभयो, कसो गर्नुभयो, यो सबै बनेको हुन्छ। त्यसपछि तपाईको जब एक्टिभिटिज, अब कुनमा एप्लाई गर्ने, अब कहाँनिर एप्लाई गर्ने भनेर हजुरले सोच्न पर्यो हैन। अब तपाईले कुनमा एप्लाई गर्न खोज्नुहुन्छ त्यो चाहिँ खोज्न पर्यो। अब मैले चाहिँ असिस्टेन्ट आईटी को लागि, सिनियर असिस्टेन्ट आईटी को लागि चाहिँ आईटी को लागि चाहिँ एप्लाई गरेको थिएँ। एप्लाइड भनेर देखाएको छ हैन, एप्लाइड भनेर देखाएको छ। अब यसरी एप्लाई गर्न पर्यो र भ्यू डिटेल्स यसरी देखाउँछ हैन। मैले चाहिँ यहाँ आफ्नो मेरो क्यान्डिडेट नम्बर 1065, एप्लिकेन्ट आईटी 1155 रहेछ, जब सिनियर असिस्टेन्ट लेभल 5, जब कोड 104 भयो हैन, 7778 को भयो। मैले पेमेन्ट पनि गरिसकेको छु हैन, 500 रुपैयाँ। अनि यहाँ भेरिफाइड गरेर सबै पेन्डिङमा राखिएको छ, स्क्यानिङमा भनिएको छ। र एप्लाई भइसकेपछि हजुरले चाहिँ एप्लाई जब्स भनेर चाहिँ यहाँ यसरी डिटेल देख्न सक्नुहुन्छ हैन, यसरी डिटेल देख्न सक्नुहुन्छ। र हजुरले अब पेमेन्टको लागि चाहिँ के गर्नुपर्छ भने चाहिँ, अब पेमेन्टको लागि चाहिँ एप्लाई जब्स भनिसकेपछि जब लिस्ट के हो यो, अब मैले यहाँ चाहिँ एप्लाई, मैले यो चाहिँ सिनियर असिस्टेन्टको चाहिँ जब एप्लाई गरिसकेको छु हैन। यसमा चाहिँ केही मोडिफिकेसन्सहरु गर्न पर्यो भने चाहिँ यसरी गर्न सकिन्छ हैन। अब यहाँ मोडिफिकेसन छ, हजुरले एप्लाई गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ, एप्लाई गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ हजुरले चाहिँ सिलेक्ट फर्स्ट टाइप एप्लिकेसन, अब तपाईँ ओपन कोटा हो भने चाहिँ यहाँ सिलेक्ट गर्न पर्यो। अनि सिलेक्ट एसिस्टेन्ट जब टाइप्स भने चाहिँ अब तपाईँ आदिवासी हो कि जनजाति हो कि यहाँ यसरी क्लिक गर्न पर्यो। अनि त्यसपछि एप्लाई गर्न पर्यो, एप्लाई गर्न पर्यो। अनि एप्लाई गरिसकेपछि हजुरले चाहिँ एड पेमेन्ट भनेर यहाँ यसरी आउँछ हैन। अब तपाईले एप्लाई गरिसकेपछि एड पेमेन्ट हुन्छ। अब तपाईले ई सेवाबाट तिर्न सक्नुहुन्छ, कनेक्ट आइबिएसबाट पनि तिर्न सक्नुहुन्छ, मेक पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हजुरहरूले आफ्नो जब कोड चाहिँ लेखिदिनु पर्छ। मेरो चाहिँ 104 थियो, त्यही भएर जब कोड चाहिँ मैले यसरी लेखिदिएको छु। अब रेफरेन्स चाहिँ उनीहरूले हेर्नुहुन्छ। अब यसरी एप्लाई गऱ्यो भने चाहिँ हजुरको एप्लाई हुन्छ सिभिल अथोरिटी, सिभिल एभिएसन अथोरिटी अफ नेपालमा चाहिँ हजुरले चाहिँ। अब यहाँ हेर्नु रिसेन्टली एप्लाई जब्स भनेर यहाँ देखाएको छ हैन। मैले अलरेडी एउटा त सबमिट गरिदिसकेको छु, यहाँ पेमेन्ट नै भइसकेको छ हैन, पेमेन्ट नै भइसकेको छ। यो दुईटा चाहिँ मैले चाहिँ पेमेन्ट गरेको छैन, जस्ट डिटेल्सहरु फुलफिल गरेर राखेको छु हैन। लास्ट दिनमा चाहिँ एप्लाई गर्नेवाला छु। यहाँ चाहिँ अब कुनै ड्राफ्ट अब केही बिग्रियो भने चाहिँ हजुरहरूलाई चाहिँ यसरी मेसेज आउँछ यहाँ नोटिफिकेसनमा। हस् त, थ्यांक यू सो मच।